चीनको ब्रह्मपुत्र नदीमा आएको भीषण बाढ़ीका कारण भारतमा ठूलो क्षति पुगेको छ। चीन हुँदै भारतीय भूभागतर्फ बग्ने ब्रह्मपुत्र नदीमा आएको भीषण बाढ़ीका कारण चीनले ब्रह्मपुत्र नदीको ड्याम खोलेपछि भारतमा ठूलो बाढ़ी आएको हो। यसले भारतमा ठूलो क्षति पुर्याएको छ। यसअघि ब्रह्मपुत्र नदी बस्तीमा पस्दा कम्तीमा 750 बस्ती नै बगाएको थियो। भारतको पूर्वी क्षेत्र भएर बग्ने ब्रह्मपुत्र नदीको सहायक नदी चीनले यसअघि रोकेको थियो। चीनले त्यस क्षेत्रमा जलविद्युत आयोजनाको लागि भन्दै रोकेको बहाव समेत खोलेपछि थप ठूलो बाढ़ी आएको हो। चीनको तिब्बत स्थित मानसरोवरबाट उत्पत्ति भएको ब्रह्मपुत्र नदी लासा र भारतको अरूणाचल प्रदेश हुँदै बंगलादेशसम्म पुग्ने गर्दछ। भारी वर्षा र नदीमा पानीको सतह व्यापक रूपमा बढ़ेर बाढ़ी आएपछि बिहार, आसाम, अरूणाचल प्रदेश लगायतका भारतका विभिन्न राज्यमा ठूलो जनधनको क्षति भएको छ। भारतको नयाँ दिल्लीमा समेत बाढ़ी र डुबानको कारण जनजीवन नराम्रोसँग प्रभावित भएको छ। दिल्ली सरकारको आकस्मिक बैठकले सबै स्कूल, कलेज र विश्वविद्यालय बन्द गर्ने निर्णय समेत गरेको छ भने अत्यावश्यक बाहेकका सरकारी कार्यालय पनि बन्द गरिएको छ। अत्यावश्यक सेवाका बाहेक अन्य सवारी साधन सञ्चालनमा समेत रोक लगाएको छ। अत्यावश्यक बाहेकका सरकारी तथा निजी कर्मचारीहरूलाई वर्क फ्रम होम अर्थात घरबाटै काम गर्न भनिएको छ। बाढ़ी र डुबानका कारण स्थिति गम्भीर बन्दै गएपछि दिल्ली सरकारले केन्द्र सरकारका गृहमन्त्री अमित शाहलाई पत्र लेख्दै विपदमा परेकाहरूलाई जोगाउन आह्वान समेत गरेका छन्। दिल्ली देशको राजधानी हो, यहाँ G20 सम्मेलन समेत हुँदैछ। देशको राजधानीमा बाढ़ीको खबरले विश्वमा राम्रो सन्देश जाँदैन। हामी सबै मिलेर दिल्लीका जनतालाई जोगाउनु पर्दछ। दिल्लीमा पछिल्लो 3 दिन यता नदीको जलस्तर समेत तीव्र रूपमा बढ़िरहेको छ। खतरा बढ़दै गएपछि दिल्ली सरकारले धारा 144 लागू गर्दै अत्यावश्यक बाहेकका काममा घर बाहिर निस्कन र 4 जना भन्दा बढ़ी व्यक्तिहरूको भेला हुन समेत रोक लगाएको छ। भारतमा गत शनिबारदेखि नै भारी वर्षा, बाढ़ी र पहिरोका कारण जनजीवन निकै प्रभावित भएको छ। राजधानी नयाँ दिल्लीसँगै हिमाचल, उत्तराखण्ड, पंजाब, हरियाणा, जम्मू काश्मीर र राजस्थानका सयौं हजारौं बस्ती जलमग्न बनेका छन्। सवारी साधन, घर, सड़क, खेतीयोग्य जमीन सबै डुबानमा परेका छन्। सबैभन्दा बढ़ी क्षति हिमाचल प्रदेशमा हुन पुगेको छ। बीबीसी हिन्दीका अनुसार हिमाचल प्रदेशमा 600 भन्दा बढ़ी पुल बगेका छन्। 6 वटा हाइवे सहित 8 वटा 800 भन्दा बढ़ी सड़क बन्द भएका छन्। 4500 ट्रान्सफर्मरमा क्षति पुग्दा बिजुली आपूर्ति बन्द भएको छ भने कयौं जलविद्युत आयोजनाहरू पनि बन्द भएका छन्। भारी वर्षा र बाढ़ीको कारण भारतका विभिन्न जिल्लाका मानिसहरूको जनजीवन निकै प्रभावित भएको छ। वर्षा र बाढ़ीले सबैभन्दा बढ़ी आसाम, महाराष्ट्र, गुजरात र अरूणाचल प्रदेश लगायतका विभिन्न राज्यहरू समेत प्रभावित भएका छन्। बाढ़ी प्रभावित मानिसहरूको दैनिकी निकै कष्टकर बनेको छ। चीनको तिब्बत स्थित पवित्र मानसरोवर झीलबाट निस्किएको साक्पो नदी पश्चिम कैलाश पर्वतको पहाड़बाट बग्दै तल झरेपछि ब्रह्मपुत्र भनेर चिनिने भारतीय संस्कृतिका अनुसन्धानकर्ताहरू समेत भनाइ छ। तिब्बतको मानसरोवरमा मुहान रहेको यो नदी तिब्बतबाट बंगलादेश समुद्रसम्म 2906 किलोमिटर लामो रहेको छ। साङबो, ब्रह्मपुत्र, पद्मा र समुद्रसम्म पुग्दा मेघनाको नामले चिनिने यो नदी एसियाको सबैभन्दा लामो नदी हो। तिब्बतमा यो नदीको लम्बाई 1625 किलोमिटर, भारतमा 918 र बंगलादेशमा 318 किलोमिटर रहेको छ। तिब्बतको मानसरोवरदेखि भारतको अरूणाचल प्रदेश, नागाल्याण्ड, मेघालय, भूटान, पश्चिम बंगाल र सिक्किमका पहाड़ी क्षेत्रबाट निस्केका अनेकन नदी ब्रह्मपुत्र नदीमा समाहित हुँदै बंगलादेशको समुद्रमा गएर मिल्ने गर्छन्। नदी तटमा अनेकन जात जाति र आदिवासीहरूको बसोबास समेत रहेको छ। ती सबैको आफ्नो इतिहास, संस्कृति रहेको छ। ब्रह्मपुत्र नदीको अनेकन नाम र पहिचान रहेको पाइएको छ। हरेक क्षेत्रमा यो नदीको स्वभाव र आचरणमा पनि भिन्नता पाइएको छ। डिब्रुगढ़मा यो नदी विशाल रूपमा फैलिँदै बगेको छ भने गुवाहाटीमा नदीको दुवैतर्फको पहाड़को बीच भागबाट बग्ने यो नदीले आफ्नो आकारलाई सानो बनाएको छ। नीलाचल पर्वतमा कामाख्या मन्दिरको चरण स्पर्श गर्दै अगाडि बढेको यो नदीले त्यहाँबाट विराट रूप धारण गरेको र आसामका अधिकांश ठूला शहरहरू यही नदीको किनारबाट विकसित भएका छन्। डिब्रुगढ़, जोरहाट, तेजपुर, गुवाहाटी, धुबरी,
रगवालपाटा यी नदीको किनारामा रहेका शहरहरू समेत हुन्। यी नदी क्षेत्रमा सयौं गुफा, घना जंगल र कयौं प्राचीन सभ्यता भएका अवशेषहरू समेत रहेका छन्। प्राचीन मानव बस्ती पनि यही नदीको आसपासमा रहेको प्रमाणहरू भेटिएको भारतीय संस्कृतिका अध्येता जीवन आचार्यले बताएका छन्। उनले भने ब्रह्मपुत्र नदीको सांस्कृतिक र धार्मिक इतिहासको खोज र अनुसन्धान गर्न आवश्यक छ। यो नदी पनि सिन्धु सभ्यताका नदी भन्दा कम महत्वको छैन। उनले भने भारतको पूर्वी क्षेत्र भएर बग्ने ब्रह्मपुत्र नदीको सहायक नदी चीनले यसअघि रोकेको थियो। चीनले त्यस क्षेत्रमा जलविद्युत आयोजनाको लागि भन्दै रोकेको बहाव समेत खोलेपछि थप ठूलो बाढ़ी आएको हो। चीनको तिब्बत स्थित मानसरोवरबाट उत्पत्ति भएको ब्रह्मपुत्र नदी लासा र भारतको अरूणाचल प्रदेश हुँदै बंगलादेशसम्म पुग्ने गर्दछ। भारी वर्षा र नदीमा पानीको सतह व्यापक रूपमा बढेर बाढ़ी आएपछि बिहार, आसाम, अरूणाचल प्रदेश लगायतका भारतका विभिन्न राज्यमा ठूलो जनधनको क्षति भएको छ। भारतको नयाँ दिल्लीमा समेत बाढ़ी र डुबानको कारण जनजीवन नराम्रोसँग प्रभावित भएको छ। दिल्ली सरकारको आकस्मिक बैठकले सबै स्कूल, कलेज र विश्वविद्यालय बन्द गर्ने निर्णय समेत गरेको छ भने अत्यावश्यक बाहेकका सरकारी कार्यालय पनि बन्द गरिएको छ। अत्यावश्यक सेवाका बाहेक अन्य सवारी साधन सञ्चालनमा समेत रोक लगाएको छ।